छुट्नलाई पो रहेछ क्या रे सानो तिम्रो मेरो यति धेरै माया बसेको निकै चर्चामा रहनु भएको छ मेरा आदरणीय सङ्गीत प्रेमीहरूले। छुट्नलाई पो रहेछ क्या रे हे सानो तिम्रो मेरो यति धेरै माया बसेको। छमछम ती पाउजुहरू बजाएर नाच, छमछम ती पाउजुहरू बजाएर नाच, मन्द त्यो मुस्कान सर्दै। ओरिजिनल शास्त्रीय सङ्गीत, ओरिजिनल हाम्रो सङ्गीतमा पाउने मजा अरू चिजमा पाउने हिरा हिरा नै हो। सम्पूर्ण मिडियामा स्वागत छ दर्शक महानुभावहरू। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ अहिलेको नेपालको सामाजिक सञ्जालका चर्चित व्यक्ति तथा नेकपा युवा नेता तथा कार्यकर्ता पुण्य गौतम दाईसँग नेपाली चार्ली च्याप्लिन भनेर चिन्नुभएको व्यक्तिलाई त परिचय दिइरहनु नपर्ला। र आज साथमा हामीसँग एकजना नयाँ अतिथि कलाकार हुनुहुन्छ। उहाँ नेपाली लोकगीत सङ्गीतका चर्चित हस्ती, साङ्गीतिक क्षेत्रमा उदयमान नक्षत्रको रूपमा उदाइरहनु भएका गायक थानेश्वर गौतम हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ सर्वप्रथम। अब सर्वप्रथम थानेश्वरजीबाटै कुराकानी सुरु गरौँ। यहाँको साङ्गीतिक यात्रा कस्तो भइरहेको छ अहिले पछिल्लो समयमा, के गर्दै हुनुहुन्छ, कस्ता कोसिलोहरू लिएर आइरहनु भएको छ, केही अनुभवहरू सुनाइदिनुहोस् नि। अब एकदम अहिले पछिल्लो समयमा छुट्नलाई पो रहेछ क्या रे सानो तिम्रो मेरो यति धेरै माया बसेको निकै चर्चामा रहनु भएको छ मेरा आदरणीय सङ्गीत प्रेमीहरूले। खानमा भाउजू मस्यौरा सिन्की पकाइदेऊ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, छमछम्ती भाउजू बजाएर रामप्यारी फिल्मका, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन भन्ने चर्चित गीत, लोकगीतदेखि गजलसम्म सबैजना मेरा प्रियजनहरूले मन पराइदिनु भएको छ। र संयोगले आज नेपाली सामाजिक अभियन्ता भन्न रुचाउँछु म। अत्यन्तै उहाँ एग्रेसिभ आक्रामक हुनुहुन्छ तर साँच्चीकै मन राम्रो भएको व्यक्तित्व मैले भेटेको छु आदरणीय पुण्य गौतमज्यू र हाम्रो नेपाली चार्ली च्याप्लिन ज्यूलाई यो आज भेट्ने हामी एउटा माहौल बन्यो। साँच्चीकै रमाइलो भएको छ, एकदमै खुसी लागेको छ। कसरी भेट भयो यहाँहरूको? उहाँको क्षेत्र छुट्टै, तपाईँको क्षेत्र छुट्टै, कसरी के सम्बन्धको आधारमा भेट भयो? हामी चाहिँ यो यस्तै हो, हामी किनभने उहाँ फरक विधा, मेरो फरक विधा, तर हामी चाहिँ समयवश भेट्ने मौका मिल्यो। पुण्य सरको धारणा के छ त उहाँको साङ्गीतिक यात्राको बारेमा? कसरी चिन्नुभयो उहाँलाई, के छ? यस्तो थानेश्वरजीको मैले गजलहरू पहिला पनि हेरेका थिएँ। उहाँ यो क्षेत्रको दिग्गज मान्छे हो। सङ्गीतको व्याकरण सिकेर त्यसमा अध्ययन गरेर मास्टर्स गरेर एजुकेसन लिएर आएको व्यक्तित्व हुनुहुन्छ। उहाँको यसमा साधना छ, गहिराई छ, यसमा तपस्या छ। अब आज आयो भोलि कता जाने भत्काइदिन्छु बाख्राको खोर पनि भन्दै आएको मान्छे उहाँ होइन। र उहाँमा डेडिकेसन छ, समर्पण छ। त्यस कारणले गर्दा उहाँको भविष्य उज्जवल छ। उहाँ लङ रेसको घोडा हो, म्याराथन धावक हो। अनि फेरि अब के हुन्छ भने हाम्रो समाजमा आफ्नो वंशवृक्षको पनि मान्छेले ख्याल गर्छन् आजकल। उहाँ एउटा गौतम वंशवृक्षको कुल दीपक हुने सम्भावना बोकेको व्यक्ति हुनुहुन्छ। हाम्रो प्राय गौतमहरू यो गीत सङ्गीतमा धेरै कम छन्। र उहाँ त्यो फिल्डमा हुनुहुन्छ। भलै उता बागलुङको हुनुहुन्छ, उहाँ पनि समयले बागलुङको, म चाहिँ यता निजगढतिरको, तर हामी सबै अत्रि गोत्र अन्तर्गतको। त्योभन्दा पनि जेसुकै होस् थरमा उहाँ एउटा देशभक्त नेपाली, अझ त्योभन्दा ठुलो कुरो मान्छे। उहाँमा गायकी कला छ, राम्रो कला र कलाको धनी हुनुहुन्छ। सरस्वतीको भरतपुत्र हुनुहुन्छ। मलाई आज पनि सम्झना छ बुफेलो सोल्जर्स गाउने बम मार्नेको एउटा भनाइ। उहाँलाई सोधिएको थियो यदि तपाईँलाई पुनर्जन्म मिल्छ भने हाइपोथेटिकल रूपमा तपाईँ के बनेर जन्मिन चाहनुहुन्थ्यो भन्दा फेरि पनि म गायकै बन्न चाहन्थेँ भनेर उहाँले भन्नुभएको थियो। त्यसै गरी उहाँको त्याग छ, तपस्या छ। र उहाँलाई म भेट भएको आजै हो, नडाटी भन्दा उहाँ र मेरो यसरी सशरीर साक्षात्कार भएको, टेलिफोनमा बातचित भएको अलि लामो समय भयो। र भेट्ने बाचा गर्दा गर्दै अब के मिलो मिसो मिल्दैन यस्तै यस्तै भयो। अहिले चाहिँ हामी जोडिएर कुराकानी गरिरहेका छौँ। यहाँको अहिले निकै भाइरल भएको गीत छ नि टिकटकमा, त्यो एउटा छुट्नलाई पो रहेछ क्या रे तिम्रो मेरो यति धेरै माया बसेको, यति धेरै भाइरल भयो कि त्यो गीत के हामी सुनाइदिनुहोस् न। एकदम चर्चित गीत, एकदमै सबैजनाले मन पराउनु भएको छ। म थोरै सुनाउन चाहन्छु। छुट्नलाई पो रहेछ क्या रे हे सानो तिम्रो मेरो यति धेरै माया बसेको। छुट्नलाई पो रहेछ क्या रे हे सानो तिम्रो मेरो यति धेरै माया बसेको।
सम्झी सम्झी रुनु रहेछ र पोसानु खुसीले कुनै पल आँसु खसेको कुनै पल आँसु खसेको। टिकटकमा अति मेगा भाइरल भएको गीत लाखौँ हजारौँले बनाइसके यसमा हजुर टिकटक। एकदमै 50औं हजारले बनाउनु भएको छ अहिले, 2 हप्ता पनि भएको छैन। अब एकदमै रेस्पोन्स अत्यन्तै राम्रो छ संसारभरिबाट। यो गीत तपाईँले कसरी सिर्जना गर्नुभयो, के सिचुएसन भयो तपाईँले? यो चाहिँ हाम्रो आफ्नै जीवनको कथा हो। कथा हो कि के हो होइन, यो चाहिँ मेरो कथा भनौँ या उहाँको कथा जीवनको सम्पूर्ण श्रोताजनहरूको सम्पूर्ण नेपालीहरूको यो मैले अहिले गीत रिलिज भएपछि प्रतिक्रिया पाउँदा सबैजना नरहेको कोही पनि पाइनँ। हजुरले पनि हेर्नु होला युट्युबमा कमेन्टदेखि टिकटकमा कमेन्ट, एकजना पनि म रोइन भन्ने मैले कमेन्ट पाएको छैन। सबैजना हेरेर आँखाबाट आँसु रुन्न भनेर हजुरले हेर्नुभयो भने पक्कै रुनुहुन्छ। यो गीतले अत्यन्तै मार्मिक बनाउँछ। मैले पनि टिकटक आफैले पनि बनाएको छु, मेरो आँखाबाट रियल आँसु नै झारेर बनाएको गीत हो यो। हजुर एकदम लगायत हरेकको अति मार्मिक अभिनय छ, तपाईँको म्युजिक भिडियो त्यस्तै उत्कृष्ट छ। तपाईँले सङ्गीत सिर्जना पनि आफै गर्नुभएको होइन? हजुर मेरो यो सङ्गीत चाहिँ के हो क्या वास्तवमा? यो शब्द कोर्नु त एउटा जसले पनि बनाउन सक्छ, एउटा कुनै एउटा कथामा डुबेर हामी शब्द लेखिन्छ, तर सङ्गीत सिर्जना चाहिँ सङ्गीतकारले कसरी बनाउँछ यो पनि अलिकति केही सेयर गरिदिनुहोस् न। कसैसँग मिल्नु भएन? मैले पढेको विषय पनि हो, मास्टर डिग्री मेरो सङ्गीतमा हो र मैले मास्टर डिग्री गरे पनि म खोजमै छु र म के हुँ भन्ने कुरा म आफैलाई पनि अझै पनिसम्म पनि थाहा छैन मलाई। र सङ्गीतमा म खोजमा छु अझै पनि। साँच्चीकै मैले हाम्रो पुण्य सरले भन्नुभयो एउटा साँच्चीकै मैले पनि पूर्व अर्को जन्म पाएँ भने मैले कलाकार नै जन्मिने मौका पाऊँ, किनभने मैले अझै पनि साधना अझै पुगेको छैन। मेरो चाहिँ साधना अझ गर्न पाऊँ, नेक्स्ट जुन जन्ममा मैले योभन्दा फरक भएर आउन पाऊँ, अझ राम्रो गायक हुन पाऊँ भन्ने मलाई चाहना छ। तर तपाईँहरू कलाकार गायक यसै सेलिब्रिटी हुनुहुन्छ, योभन्दा अरू त के हुन चाहनुहुन्छ र? हजुर भन्नाले अब यस्तो छ, अब किनभने गाउने हुन्छ नि एउटा फिल, साँच्चीकै म को हुँ र मैले के गाइरहेको छु, मैले के सृजना गर्छु भन्ने कुरा मेरो अन्तर्निहित कुरा हो क्या। त्यो अन्तर्निहित ट्यालेन्ट जस्तो लाग्छ। मैले लोकगीत गर्छु, क्लासिकल गजल गर्छु, सालैजो गरेको छु, पन्सेबाजो गरेको छु, फिल्मको गरेको छु। कुन फिल्ममा गर्नु? रामप्यारी फिल्मको। त्यो फिल्मको एउटा गाना गाइदिनु। छमछम्ती पाउजुहरू बजाएर नाच, छमछम्ती पाउजुहरू बजाएर नाच, मन्द त्यो मुस्कान छर्दै छर्दै लजाएर नाच, छमछम्ती पाउजुहरू बजाएर नाच। भनेपछि तपाईँ सङ्गीतमै एमए गर्नुभयो? हजुर सङ्गीतमै, हजुर शास्त्रीय सङ्गीत। हजुर। आजकल आएका छन् नि यो गायकहरू, अब तपाईँहरू यत्रो साधना गरेर आउनु हो, धन्न तपाईँको अहिलेको गीत चाहिँ टिकटक र युट्युबमा एकदमै भाइरल भयो, 1 मिलियन जति भ्युज त्यसको खातामा युट्युबमै बसेको मैले देखेँ। हजुर। तर तपाईँलाई यस्तो लाग्दैन कि आजकल अब म जस्तो एकछिनको लागि पुण्य गौतम गायक पनि होइन, केही पनि होइन, बाथरुममा पनि गाउन सक्दैन उसले, हजुर। तर मैले मेरो आँखको छम्बा भन्ने गीतलाई यसो गुनगुनाइदिएका थिएँ, ओरिजिनल गायकको भन्दा ज्यादा त्यसै भ्युज बटुल्यो। यो अहिले समाजमा सङ्गीतको व्याकरणको मतलब छैन, अरू छैन, मान्छे यत्तिकै भाइरल भइरहेछन् भन्ने कुरो अनुभूति हुन्छ? एकदमै हुन्छ, किनभने हजुरले एकदमै जायज र साँच्चीकै कुरा गर्नुभयो। हामीले गाईको दुध खान्छौँ, गाईको दुध भनेको ओरिजिनल दुध हो कि, हामी पाउडरको दुध पनि खाइदिन्छौँ बाहिर गएर चिया, तर ओरिजिनल गाईको दुधको मजा र स्वाद हामीले त्यो पाउने पाउडरको दुधमा पाउँदैन। त्यही भएर ओरिजिनल शास्त्रीय सङ्गीत, ओरिजिनल हाम्रो सङ्गीतमा पाउने मजा अरू चिजमा पाउँदैन। हिरा नै हो, हिरा किन्ने र हिरालाई भेट्ने अवसर सबैले पाएका हुँदैनन्। साँच्चीकै अब भाइरल हुने नाममा, चर्चा हुने नाममा हामीले धेरै कुराहरू गरेको देखेका छौँ, तर मलाई लाग्छ त्यो चिज दिगो हुँदैन जस्तो लाग्छ मलाई। तपाईँको आफ्नै चाहिँ मनपर्ने गायक हो? मलाई मनपर्ने गायक त धेरै हुनुहुन्छ, किनभने नेपाली सङ्गीत क्षेत्रमा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, हस्ती हुनुहुन्छ। मैले नारायण गोपालदेखि भक्तराज आचार्यदेखि लिएर लोकबहादुर छेत्रीसम्मका गीतहरू मैले धेरै गीत सुनेको छु। आमा रुँदै गाउँ बेसी मेलैमा भन्ने गीतहरू, त्यही गीत चाहिँ गाइदिनु त। आमा रुँदै आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुरेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुरेलैमा। हजुर, जस्तो तपाईँले आफूले गुनगुनाउँदा सबभन्दा भित्रबाट मन लाग्ने गुनगुनाउनु सधैँ मन लाग्ने गीत कुन हो? अब मलाई मन लाग्ने त धेरै गीतहरू छ मेरो आफ्नै, या कुनै अरू कुनै महान गायकको?
महान हिन्दी गायक नेपाली जुनसुकैको होइन मलाई साँच्चीकै मनपर्ने भनेको मेरो आवाज पनि मलाई लाग्छ उहाँको मलाई सुट हुन्छ। मैले लोकबहादुर छेत्रीको अघि गाएँ नि मैले के अरे छमछम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल गाइदिनु। आजै र मैले घाँसै र काटे सुन माया बनैको चिलाउने नौलो भाका नौलै छ गीत सुन माया कसरी मिलाउने छम छम नाचिदेऊ न्युरेर हातमा रुमाल कानमा फुल सिउरेर छम छम नाचिदेऊ न्युरेर हातमा रुमाल कानमा फुल सिउरेर। एकदम राम्रो छ। तपाईँ गला कला खारिएको छ, माझिएको छ। यो तपाईँ गाउँदाखेरि यो स्वरमा एक खालको थरथराट छ। यसलाई अब सङ्गीतको भाषामा के भन्छन् थाहा छैन मलाई, तर यो कमै मान्छेमा मात्रै यो क्वालिटी हुन्छ। यो धेरै कष्ट हुन्छ अरे त्यसो गर्दा। एकदम, किनभने यो एउटा दिल छ नि, एउटा सङ्गीतमा कलाकार हुन वास्तवमा पहिला आफूलाई छुनुपर्छ र श्रोताजनहरूलाई सुन्छ। पहिला आफैमा थरथरावट भित्रैदेखि आफैमा पीडाबोध हुनुपर्छ र स्याड गीत गाउँदा म यो छुट्नलाई पो रहेछ भन्ने गीत गाउँदा म स्टुडियोमा आफै रोएको छु। हाम्रो शान्तिश्री बहिनी गाउँदा गाउँदै रोएर 5-10 मिनट उहाँले गीत गाउनै सक्नु भएन। र अभिनयको क्रममा हामी सुटिङको क्रममा रियल नै हो। पुष्प खड्का पनि रियल नै रुनुभएको र अभिनयकर्ताहरू सबैजना रुनु भएको छ। र एकचोटि चाहिँ नि सुनेर रुन्न भने पनि म रोएरै गाएको छु। मैले कम्पोज गर्दा पुष्प खड्का के गायक यसमा नायक उहाँ पनि रियल रुनु भएको छ अभिनयमा। किनभने जस्तै म थरथराबाट मेरो चाहिँ आवाजमा चाहिँ त्यो फिल मैले दिन चाहन्छु। त्यो आवाजले श्रोताहरूलाई टच्चा हान्नुपर्छ। जे होस्, अब तपाईँको गायन कला असाध्यै माझिएको छ, खारिएको छ। अब म चार्लीजीपट्टि जान्छु। बागलुङे हो तपाईँ पनि, तपाईँ गलकोटे, तपाईँ गलकोटे हो। कहिले चिन्नुभयो उहाँलाई? उहाँको र हाम्रो अब यस्तो थियो, हुन त म गलकोटमा उहाँका गीतहरू पहिलेदेखि सुनिरहेकै हो होइन। अब त्यो भइसकेपछि गीतहरू भइसकेपछि हामी चाहिँ लगभग 1-2 वर्ष अगाडि गलकोटको सेकेन्ड घुम्टे महोत्सव थियो। महोत्सवमा हामीहरू दुईजनाको भेटघाट भएको थियो। अनि म पनि त्यहाँ अब व्यङ्ग्यात्मक रूपमा कमेडी गर्नले त्यहाँ गइरहेको थिएँ। अनि त्यतिखेर हाम्रो भेट भएको। जस अब उहाँकै उताकै हुनुहुन्छ। आज फेरि पनि सेकेन्डचोटि भेट भयो। जुन उहाँको सङ्गीत छ, जुन स्वर छ, जस उहाँको एकदमै मलाई त्यो स्वर एकदम मनपर्छ। किनभने एकदम सुरिलो जुन छ नि त्यो अब एकदमै मार्मिक नै छ। किनभने आज पहिलोचोटि उहाँको गीतमा नि मैले टिकटक बनाएर स्याड अभिनय चार्लीले गरौँ। किनभने मलाई लाइफमा चार्लीले स्याड अभिनय गर्न सुहाउँछ जस्तो लागिरहेको थिएन। आज उहाँको गीतमा गरेर हेर्दा आफ्नै जिल्लावासी भएर उहाँको सृजना मन परेको होइन त्यो होइन। मतलब मैले अहिलेसम्म त्यो स्याड गीतमा अभिनय गर्न यो अत्यन्तै राम्रो सुमधुर उपलक्ष्य भयो। हाम्रो दिया फास्ट फुडको तर्फबाट 1 राउन्ड चिया जाओस्। म त अनौपचारिक तपाईँ गर्नुपर्छ। अनि त्यसमा तपाईँको मतलब मैले यस्तो कि अब कमेडीमा मात्रै अब चार्लीले त कमेडी गर्ने हो त्यो टाइपले मैले अब टिकटक सबैमा अभिनय गरिरहन्थेँ। त्यसपछि स्याड गानामा एउटा गरौँ त भनेको स्याड गानामा पनि टक्क उहाँको गीतमा फिटिङ मतलब एउटा नयाँ अनुभव। गीत राम्रो छ, एकदमै मन छोयो। अब उहाँको गीतले जुनसुकै गीत विधाको गीत मनपर्ने मान्छेलाई पनि तानिहाल्छ। यस्तो उहाँको त्यही त मैले भनिसकेँ। मैले जहिले पनि के भन्दै आएको छु भन्दाखेरि एउटा हामी कलाकार भनेका नेपाली चार्ली किन नहोस्, हाम्रो थानेश्वर गौतम सर किन नहोस्, मैले चाहिँ जुन कसरी लिन्छु भन्दा एउटा हामी भनेको एउटा कलाकार भनेको के भन्दाखेरि जन समाजमा भएका विभिन्न पीडाहरू, जस्तै पुनी दाइले एउटा सामाजिक रूपमा एउटा अभियन्ताको रूपमा एउटा पीडालाई एउटा कम गर्ने एउटा मलम लगाउने काम गर्नुभएको छ भने हामीले गीत मार्फत गर्नु, उहाँले गीत मार्फत एउटा जनताको पीडा बुझ्नु भएको छ, मैले एउटा कमेडी मार्फत त्यो हो। किनभने तपाईँको योगदान छ। अब उहाँ आजको नायक, किनभने बेहुलोलाई विस्थापित गर्न बेहुलोको साथी धेरै हिरो बनिनु हुँदैन भन्छ। आजको बेहुलो उहाँ हो, साङ्गीतिक बेहुलो। जस्तो तपाईँभन्दा अहिलेको लागि यथार्थ तितो यथार्थ के हो भने दुर्गेश थापा र भिटेनको नाम बढी सुनिन्छ। तपाईँ भिटेन र आफूलाई कसरी तुलना गर्नुहुन्छ? होइन, अब सबैको आफ्नो अधिकार छ र आफ्नो स्वतन्त्रता छ होइन। सङ्गीतमा कस्तो गायक हो भिटेन? भिटेन भाइले एउटा रक गीतमा आफ्नो चाहिँ उहाँले गर्नुभएको छ। एकदम मलाई उहाँप्रति गुनासो किन छैन जस्तो हामी यस्तै त हो नि भो भन्ने गीत सुन्नु भएको छ? हजुर सुनेको छु। त्यो सङ्गीतको व्याकरणले त्यो गीतलाई कुन कोटीमा राख्छ? होइन, उहाँले चाहिँ ऱ्याप म्युजिक गाउनु भएको छ, रक म्युजिक होइन। उहाँले त्यसको प्याटर्नलाई उहाँले बुझेर गाउनुभयो होला।
अब चाहिँ म एउटा कलाकार हो, म अर्को कलाकारलाई डोमिनेसन गर्न मैले मिल्दैन। उहाँले चाहिँ उहाँको आफ्नो प्याटर्न, उहाँको आफ्नो संस्कार छ म्युजिकमा, मेरो म शास्त्रीय सङ्गीतको म एउटा संस्कार बोकेर हिँडेँ। जस्तो दुर्गेश थापाको डन आयो डन जामुला भन भन्ने गीत चाहिँ कस्तो लाग्छ? यो मैले लाग्छ यो समाज हुन्छ नि, समाजले खोजिरहेछ त्यही चिज होइन, किनभने समाजले त्यस्तै चिजहरू दुर्गेश भाइलाई पनि मैले दोष दिँदैन, किनभने दुर्गेश भाइको गीत मन पराइएछ नि त, किनभने त्यो चिज समाजले मन खोजिरहेछ होइन, मन पराइएछ। अब त्यो चिज उहाँले जस्तो दुर्गेश थापा चाहिँ भ्युजको हिसाबले दुर्गेश वा भिटेन नारायण गोपाल भन्दा बढी फेमस छन्, भ्युज मात्रै हेर्ने हो होइन। यसलाई यो खालको जुन अहिलेको ट्रेन्ड छ, जस्तो महान गायकहरू छायामा पर्ने, अनि अहिले आएको अब यो गीत हो कि बेसुरा राग के थाहा छैन, यो चिज ज्यादै चर्चामा आउने तर छिट्टै जाने। हजुर, यो यस्तो खालको सङ्गीतलाई के भनिँदो रहेछ सङ्गीतमा? सङ्गीतमा यस्तो सङ्गीतलाई चाहिँ अब शास्त्रीय सङ्गीतमा त यो सङ्गीतको छैन भनौँ न, यो आफ्नै साधना छ, विभिन्न लामो साधनाको पश्चात प्राप्त हुने चिज हो सङ्गीत भनेको। त सङ्गीतले फलफुलमा फल बढी लाग्छ, गाई भैँसीले बढी दुध दिन्छ, हामीले अर्गानिक भिटेनको गीतले दिन्छ कि दिँदैन दुध? भिटेनको त्यो चाहिँ नि उहाँलाई सोध्नुपर्छ ए अच्छा। किनभने उहाँको बारेमा मैले बोलेँ भने के हुन्छ भने मैले त्यो आफूले नगएको पाटो हो त्यो। जो सङ्गीतको जबरजस्त तागत हुन्छ, एकदमै तागत हुन्छ र सङ्गीतले उपचार गर्न मिल्छ, विभिन्न चाहिँ थेरापी गर्न मिल्छ। त्यही भएर सङ्गीतमा त्यस्तो अद्भुत चिज हुन्छ। हामी सुतेर सङ्गीत सुन्दाखेरि रुन्छौँ, सङ्गीत सुन्दाखेरि आनन्द यति आनन्द मिल्छ संसारको अद्भुत। हामीले सङ्गीतबाट मेडिटेसन गर्दाखेरि कहाँ हामीले अर्को ब्रह्माण्डमा पुगेर हामी सोच्न सक्छौँ। भविष्यमा सुगम सङ्गीतको एउटा उज्यालो तारा आजको थानेश्वर गौतमको विगत के थियो? कहाँ जन्मिनु? म बागलुङ हो। मेरो कति साल? मेरो चाहिँ 2038 साल। मभन्दा 4 वर्ष भाइ हुनुहुँदो रहेछ। हजुर। अनि शिक्षा दीक्षा कता ग्रहण गर्नु? शिक्षा मेरो प्रावि चाहिँ मेरो गाउँमै देवकोटा प्रावि, अहिले निमामी छ। देवकोटा भने त्यतैका स्थानीय देवकोटाको नाममा राखेको कि देवकोटा नै नामबाट। अनि अर्को कुरा हाम्रो निमामी चाहिँ अहिले शिव निमामी, अहिले माध्यमिक तह छ, के अरे उच्च मावि छ शिव निमामी। भने माध्यमिक तह चाहिँ मैले पढेँ जनजागृति। हामी 1-1.5 घन्टा हिँडेर पढेको यो अवसर छ भनौँ न, चाहिँ इतिहास छ। अनि पछि मैले सङ्गीत सिक्ने मेरो एउटा ठुलो चाहना, मेरो बुवा आमाको एक्लो छोरा, मेरो दिदी बहिनी दाजुभाइ कोही पनि छैन। बुवा आमाले मलाई गाउँमा नै पढोस्, गाउँमा नै हुर्कोस्, यहीँबाट हामीलाई नि सेवा गरोस् भन्ने चाहना थियो। तर मैले सङ्गीत सिक्ने मेरो ठुलो लक्ष्य थियो। सङ्गीत भन्ने शब्द नै मेरो लागि अति अमूल्य लाग्यो। कहाँबाट सिक्नु? मैले त्रिभुवन युनिभर्सिटीबाट मैले मास्टर डिग्री गरेँ। गर्नुभयो? हजुर। कहिले भनेपछि तपाईँले सङ्गीतमा मास्टर्स गर्नुभयो? हजुर। अनि जस्तो तपाईँ सङ्गीत बाहेक बाँच्नको लागि अरू कुनै काम गर्नुहुन्छ कि? मेरो बिहानदेखि राति नसुत्नुन्जेलसम्म मेरो कर्म सङ्गीतमै छ। मैले सङ्गीत सिकाउँछु पनि। मेरो एउटा जनानी नेपाल भन्ने सङ्गीत स्कुल पनि छ, म सिकाउँछु। र मेरो इन्टरनेसनल प्रोग्राम र देश विदेशमा प्रोग्राम, अहिले त कोरोनाको कारणले प्रोग्राम कति देश जानुभयो? मैले 35-40 देशमा पुगेँ होला। हिमाल सागरजी पनि गौतमै हो? हिमाल सागरजी हजुर। उहाँ कहाँको गौतम हो? उहाँ चाहिँ मलाई लाग्छ पूर्वको जस्तो होला। उहाँको अहिले उहाँ के गर्दै हुनुहुन्छ? हिमालजीसँग धेरै भयो भेट नभएको, सायद उहाँ सङ्गीत कर्ममै हुनुहुन्छ। होस्, उहाँको पनि राम्रो छ। थानेश्वरजी, अब हामी अन्तिममा बिट पार्ने बेलामा आएका छौँ। तपाईँले 2-3वटा सुमधुर कर्णप्रिय गीतहरू, जस्तो अहिको गीत एकचोटि फेरि दोहोऱ्याइदिउँ र त्यसपछि 1-2वटा अरू टुक्रा गाइसकेपछि अनि हामी बिदा हुन्छौँ। म त्यही छुट्न लागिरहेको ल, त्यो छुट्न लागिरहेछ क्या अरे तिम्रो मेरो धेरै टुक्कासहित गाइदिनु। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पोसानु, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको, अलपत्रै पर्छौँ कि हामी बिचैमा, खै कहाँ हो कहाँ मायाको किनारा, यस्तो लाग्छ जिन्दगीमा हजुर,
यी आँसुहरू नै हुन्छन् कि साझा, यी आँसुहरू नै हुन्छन् कि साझा। बडो राम्रो छ। अब यो तिहार नजिकियो, तिहार सम्बन्धी कुनै भाका छ सुनाउन मिल्ने? तिहार सम्बन्धी त मैले चाहिँ पछिल्लो चाहिँ समयमा मैले तिहारको गीत गरेको छैन, मैले आफैले गरेको छैन। मैले पुरै चाहिँ यो तिहारलाई झल्को दिने हामी गाउँमा सानोमा लालटिन बालेर गाउँमा चाहिँ याद छ, हाम्रो चार्लीजीलाई पनि याद होला होइन, हाम्रो पुण्य दाजुलाई पनि पक्कै याद छ। हाम्रो गाउँमा लालटिन बालेर टुकी बालेर चाहिँ हामी देउसी भैलो खेलेको, हामी थोरै देउसी भैलो गाउँछौँ। वर्षै दिनको देउसी रे तिहारैमा देउसी रे आइ लड्दै पढ्दै देउसी रे देउसी खेल्न देउसी रे आइपुग्यौँ हामी देउसी रे अलि पर जाँदा देउसी रे काली नागा देउसी रे सेती नागा देउसी रे बाटो छेकिन देउसी रे मैले भने देउसी अलि पर जाँदा देउसी रे काली नागा देउसी अनुरोध गरे देउसी मेरी दिदीको देउसी हातबाट देउसी टीका नलाई देउसी मलाई नटोक देउसी मलाई छोड्देऊ देउसी। यसरी हामी देउसरी गाइन्थ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो म तपाईँको गलकोट सम्बन्धी मेरो एउटा सानो अनुभूति रमाइलो तरिकाले तपाईँलाई प्रस्तुत गर्छु। यो लोकतन्त्र आए लगत्तै हामी अहिले नेकपा माओवादी नेकपाको स्थायी समिति सदस्य देवेन्द्र पौडेलजीको गाडीमा बसेर म तपाईँको गाउँमा गएको हजुर हजुर एकदम। त्यो बेलामा मान्छेहरू भन्थे अस्ट्रेलिया र काठमाडौँमा भन्दा यहाँ जग्गा महँगो छ भन्थे के, अस्ट्रेलियामा सिडनीमा घर किन्न सजिलो होला, यहाँ चाहिँ त्यति महँगो छ भन्थे। खासमा तपाईँको कहाँ हो? हाम्रो बागलुङ गलकोट नै हो, गलकोट। तर यति धेरै महँगो छ कि अब मैले भनेको ठिक हो, काठमाडौँमा भन्दा महँगो रहेछ, के कारण हो? त्यहाँ के छ भने हाम्रो प्रत्येकको घरबाट हामी चाहिँ जापान, अमेरिका, क्यानाडा, अस्ट्रेलिया नगएको कोही पनि छैन। अब भनिन्छ नेपालको सबैभन्दा बढी रेमिटेन्स भित्री नै बागलुङ गलकोट भनिन्छ, किनभने त्यहाँ सबैजनासँग आर्थिक रूपमा सबल भएपछि के हुन्छ भने प्रतिस्पर्धा हुन्छ आर्थिक रूपमा, अनि जग्गाको मूल्य त्यहीँ घर बनाउन मन लाग्ने, त्यहीँ घडेरी किन्न मन लाग्ने, त्यहीँ अरूलाई देखाउन मन लाग्ने। गलकोटीहरूको एउटा चाहिँ के छ भने त्यहाँको चाहिँ एउटा भनौँ न एकदमै गर्व गर्न लागेको चिज, म संसारभरमा पुगेँ, गलकोट समाजले धेरै प्रोग्राम गर्यो, एकदम युनिटी छ, एकदम आत्मीयता छ सबैजनाको, एकअर्कालाई पर्दाखेरि सबैले सहयोग गर्ने। जस्तै संसारभरका चाहिँ हाम्रा गलकोट समाजदेखि लिएर अनि बागलुङका कोही मान्छेहरूलाई नेपालीहरूलाई पनि पर्यो भने उहाँहरू एकदम लागि पर्नुहुन्छ। अब आज एउटै गाउँको मान्छे भेट हुनु भएको छ, बिदा अलिकति फरक होला, उहाँ प्यारोडीमा उसमा गर्नुहुन्छ। अब तपाईँले एउटा भाइ मानेर उहाँलाई पनि प्रोत्साहित गर्ने, तपाईँले पनि दाइ मानेर उहाँलाई सम्मान गर्ने, यात्रा अब कलाकारिताको यात्रा अगाडि बढोस्। एकदम अवश्य, किनभने उहाँ जस्तो म युनिक चाहिँ उहाँको चार्ली च्याप्लिनको जुन मलाई एकदमै मन पर्ने, चार्ली च्याप्लिन देखेर नआफ्ने त संसारमा कोही पनि छैन होला। मान्छे हाँसेरै मान्छे मऱ्यो भन्ने कुरा नि छ, तर मान्छे चाहिँ नमार्नु होला तपाईँले हाँसेर। मरे होइन बाँचे होला, मर्नु भएको होइन, म चाहिँ मर्न लागेकै पछाउँछु एकदमै जाने। ल तपाईँहरू दुवैजनालाई तिहारको शुभकामना, सबैलाई धन्यवाद दिँदै आज हामी छुट्यौँ। हजुरलाई पनि तिहारको शुभकामना गर्न चाहन्छु। आदरणीय सामाजिक हजुरको राजनीतिक सामाजिक अभियानलाई साँच्चीकै नेपालको अग्रपङ्क्तिमा पुगेको देख्न पाइयोस्, साँच्चीकै हजुरको विद्वतालाई साँच्चीकै प्रयोग हुन हामीले प्रयोग भएको देख्न पाऊँ, र सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई पनि हार्दिक हार्दिक नमस्कार गरौँ न। यसपालि त तिहार पनि नजिकै आइसक्यो। अमेरिकाबाट 2 लाख रुपियाँ पैसा पठाउने भनेको थिएँ, त्यही पनि कोरोनाले गर्दा बन्द भयो। रोडमा भएर एउटा खुसी आउँछ भनेको थिएँ, त्यही खुसीले पनि कोरोना लाग्छ भन्ने कुरा पो भयो त होइन। भेजियामै नि खोज्टमै भयो, बर्बादी पो भयो त होइन। हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।